परापूर्व कालमा गुरुकुल शिक्षाका साथसाथै मन्दिर विहार गुठी तथा गुम्बाहरूमा शिक्षा दिने प्रचलन रहेको र सोही स्थानहरूमा ताम्रपत्र भोजपत्र शिलालेख जस्ता हस्तलिखित सामग्रीहरूको संग्रह गर्ने गरेको इतिहास पाइन्छ। मल्लकालीन नेपालको एकीकरण पूर्वको 2224 राज्यकालीन समयको राजधानी भक्तपुरमा सकोठा नामक पुस्तकालयको अस्तित्व रहेको पाइन्छ। एकीकरण पश्चात पृथ्वीनारायण शाहले विभिन्न राज्यबाट प्राप्त भएका बहुमूल्य हस्तलिखित पाण्डुलिपिहरूलाई विक्रमी सम्वत 1827 तिर काठमाडौँको हनुमान ढोकामा अथवा दरबारमा सङ्कलन गरी राख्न लगाए। पृथ्वीनारायण शाहका पनाती गिवार र युद्धविक्रम शाहको समयमा बल्ल नेपालमा एउटा पुस्तकालय सम्बन्धी नियम बनाई विक्रमी सम्वत 1861 भाद्र 15 गते पुस्तक चिताई तहबिल नामको नेपालको प्रथम औपचारिक पुस्तकालयको स्थापना भएको मानिन्छ। राजेन्द्र वीर विक्रम शाहले पनि विक्रमी सम्वत 1897 तिर उक्त पुस्तकालयमा पुस्तकहरू थप्दै गएकाले शाह राजाहरू शिक्षाप्रति उदार भएको देखाउँछ। तत्कालीन समयमा उक्त पुस्तकालयमा राजघरानाका सदस्य तथा उच्च विदेशी पाहुनाहरूको मात्र पहुँच रहन्थ्यो। राणाकालीन समयमा पनि शिक्षा तथा पुस्तकालयको क्षेत्रमा केही कार्य भएको देखिए तापनि त्यसले समाजमा उल्लेख्य परिवर्तन भने ल्याउन सकेको थिएन। जङ्गबहादुर राणाले हनुमान ढोकामा रहेका सामग्रीहरूलाई थापाथली स्कुलमा स्थानान्तरण गरी मुन्सीखाना र जैसी कोठामा विभाजन गरी राखेका थिए। विक्रमी सम्वत 1910 सन् 1858मा दरबार स्कुलको स्थापना पश्चात वीर विक्रमले थापाथली जैसी कोठामा रहेका सामग्रीहरूलाई दरबार स्कुलमा स्थानान्तरण गर्न लगाए। उनले विक्रमी सम्वत 1957मा वीर लाइब्रेरीको स्थापना गर्न लगाई व्यवस्थित रूपमा पुस्तकालयको सङ्ग्रह गर्न लगाए भने देव शमशेरले सन् 1928मा उक्त पुस्तकालयलाई सर्वसाधारणको लागि खुल्ला गराएका थिए। सन् 1918मा स्थापित त्रिचन्द कलेजमा पनि पुस्तकालयको व्यवस्था गरियो। त्यस्तै सन् 1920 को मकै पर्व, सन् 1930 को लाइब्रेरी पर्वका घटनाहरू घटिनु र डेनियल राइटले नेपालमा स्कुल र कलेजको विषयलाई आयरल्यान्डमा सर्पलाई गर्ने जस्तो व्यवहार गरिन्छ भनेर उल्लेख गरिनुले तत्कालीन राणा शासनको शिक्षा र पुस्तकालयप्रतिको धारणा प्रष्ट बुझिन्छ। राणा शासनको बेलामा व्यक्तिगत प्रयोजनका लागि भनेर स्थापित पुस्तकालयहरूको अत्यन्तै ठूलो महत्त्व रहेको पाइन्छ। चन्द्र शमशेरका छोरा केशर शमशेरले विक्रमी सम्वत 1965बाट राणा प्रधानमन्त्रीका राजगुरु हेमराज पाण्डेले सन् 1910 तिरबाट र सिंह शमशेरले अथवा सिंह शमशेर जबराले पनि सोही ताकाबाट पुस्तकालयहरूको सङ्कलन गर्न थाले। तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले सन् 1952 र 1960मा केशर पुस्तकालयको भ्रमण गरेका थिए। सिंह शमशेरको पुस्तकालयपछि त्रिवी विश्वविद्यालयलाई हस्तान्तरण गरियो र हाल त्रिवी विश्वविद्यालयभित्र सिंह कलेक्सनको नाममा परिचित छ। विक्रमी सम्वत 1966मा राममणि आदिले भन्सारहिटी टङ्गाल गैरीधारामा शान्ति निकेतन पुस्तकालयको स्थापना जनस्तरबाट विक्रमी सम्वत 1983 र 84 तिर पाल्पामा पुस्तक पढ्ने दलानको स्थापना र विक्रमी सम्वत 2001-2002 तिर सार्वजनिक पुस्तकालयको रूपमा धवल पुस्तकालयको स्थापना गरेको पाइन्छ। धवल पुस्तकालयमा तत्कालीन राजा महेन्द्र र महाकवि देवकोटाले समेत भ्रमण गरेको यस पुस्तकालयको महत्त्व। त्यसैगरी सन् 1943मा सर्वोच्च अदालत लाइब्रेरीको स्थापना, सन् 1943 देखि 47 तिर विराटनगरमा आदर्श पुस्तकालय, बोटोलमा महावीर लाइब्रेरी, काठमाडौँमा प्रदीप्त पुस्तकालय, धरानमा सामुदायिक विद्याभवन पुस्तकालय, सर्लाहीमा मनोहर मोहन पुस्तकालय, बागलुङमा विद्या मन्दिर पुस्तकालय सहित केही दर्जन पुस्तकालयको मात्र स्थापना भएको पाइन्छ, जसमध्ये पनि धेरै जसो जनस्तरबाट स्वतःस्फूर्त रूपमा स्थापना गरिएका थिए। विक्रमी सम्वत 2007 सालको परिवर्तन पश्चात नेपालमा पुस्तकालयको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको पाइन्छ। सन् 1951मा भारतीय राजदूतावासको सहयोगमा नेपाल भारत मैत्री पुस्तकालयको स्थापना र 1952मा अमेरिका र बेलायती दूतावासको सहयोगमा मिसन पुस्तकालयको स्थापना भए। गुरुजु पुस्तकालयलाई नेपाल सरकारले खरिद गरी नेपाल राष्ट्रिय पुस्तकालय विक्रमी सम्वत 2013 सालको स्थापना।
साहित्य कृतिको संरक्षणको लागि मदन पुस्तकालयको स्थापना, शैक्षिक पुस्तकालयको रूपमा त्रिवी विश्वविद्यालय लगायत अन्य थप 10वटा विश्वविद्यालयका पुस्तकालयहरू, सयौं कलेज र हजारौं स्कुलमा पुस्तकालयहरू थपिए। व्यक्तिगत प्रयोगका लागि स्थापित केशर पुस्तकालय विक्रमीसम्म 2025 मा नेपाल सरकारलाई हस्तान्तरण गरिनु र डिली रमण कल्याणी स्मृति पुस्तकालय सर्वसाधारणको लागि खुल्ला गरिनु यो समयका उपलब्धिमूलक कार्य रहे। सामुदायिक पुस्तकालयको रूपमा काठमाडौँ भ्याली, त्यसपछि काभ्रे पनौतीमा ज्ञान विकास समुदाय पुस्तकालय तथा स्रोत केन्द्र चितवन जुवानी सामुदायिक पुस्तकालय जस्ता नमुना पुस्तकालयको स्थापना हुनुले सामुदायिक स्तरमा पुस्तकालयको महत्त्व तथा प्रयोग बढेको देखिन्छ। विश्वका विभिन्न देशहरूमा पुस्तकालय क्षेत्रमा योगदान गरेका व्यक्तिको सम्झना अथवा देशमा स्थापना भएको पहिलो पुस्तकालयको सन्दर्भमा पारेर पुस्तकालय दिवस मान्ने चलन पाइन्छ। भारतमा एसआर रङ्गनाथलाई पुस्तकालय विज्ञानका पिताका रूपमा चिनिन्छ र उनैको जन्मदिन अगस्त 12 पुस्तकालय दिवसको रूपमा मनाइन्छ। नेपालमा भने विक्रमी सम्वत 1859 भाद्र 15 गतेका दिन पुस्तक चितालाई तहबिलमा लालमोहर जारी प्रथम औपचारिक पुस्तकालयको स्थापना गरेको दिनको सम्झना भाद्र 15 पुस्तकालय दिवसका रूपमा मनाउन थालियो। त्रिवी पुस्तकालय तथा सूचना विज्ञान विभाग अध्ययनरत विद्यार्थीहरूको संगठन लिस्साको पहलकदमी र टुलसा एनएलए टियुसिएल आदिको सक्रिय सहभागितामा स्वतन्त्र रूपमा पुस्तकालय दिवस मनाउने प्रचलनको थालनी विक्रमी सम्वत 2065 सालबाट गरियो। विक्रमी सम्वत 2068बाट नेपाल सरकारले औपचारिक रूपमा मान्यता दिई सरकारी रूपमा नै मनाउन थालिएको छ। राज्य स्तरबाट पुस्तकालयलाई त्यति महत्त्व नदिनुले भोलिका देशका करदाताहरूले फराकिलो ज्ञानको उपभोग गर्न पाउने सम्भावना नरहनु, आधुनिक युग सुहाउँदो भर्चुअल तथा डिजिटल लाइब्रेरीको अवधारणामा अघि बढ्न नसक्नु, प्रयोगकर्तामा पुस्तकालय संस्कारको विकास नहुनु यस क्षेत्रका चुनौती हुन्। तसर्थ पुस्तकालय दिवसले यी समस्याहरूको समाधानका लागि सरकार, नियामक निकाय, सरोकार निकायलाई दबाव सिर्जना गरी प्रयोगकर्तामा पुस्तकालय संस्कारको वृद्धि गराई पुस्तकालय कर्मीको मात्र दिवसको रूपमा भन्दा समग्र पुस्तक प्रेमीको पाठकको उत्सव रूपमा वृद्धि गर्न सकेमा मात्र यसको सान्दर्भिक पुष्टि हुनेछ। यो आजको भिडियो बनाउनका लागि यो स्तम्भ हामीले प्रयोग गरेका छौँ हाम्रो अनलाइन खबरबाट। धन्यवाद।